जिल्लाका खबर, निरन्तर खोज र खबरदारी। हार्दिक शुभकामना व्यक्त गर्छु। अधिवेशनलाई हामीले कुनै एउटा नित्य कर्मका रूपमा मात्रै, एउटा निश्चित अवधि पुरा भएपछि गर्नुपर्ने एउटा सामान्य कर्मका रूपमा मात्रै बुझिरहेका हुँदैनौँ। अधिवेशनको आफ्नो तहमा विशिष्ट महत्त्व छ, महत्त्व हुन्छ। त्यो महत्त्वलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ र तदनुकूल नै अधिवेशन आयोजना गर्नुपर्छ र अधिवेशनलाई सम्पन्न गर्नुपर्छ। अधिवेशनको सफलता त्यसमै निर्भर हुन्छ। एउटा ज्याम्बोरी, एउटा भेला, एउटा भेटघाट, खानपिन, रमाइलो नाचगान वा औपचारिकताका केही कामहरू गरेर मात्रै अधिवेशन सफल हुँदैन। अधिवेशनलाई सफल पार्नका निम्ति अधिवेशनका कार्यसूचीहरूमा राम्रो तयारी गर्नुपर्छ, राम्रोसँग छलफल र बहस गर्नुपर्छ र अधिवेशनबाट लिनुपर्ने नीतिगत वा व्यावहारिक विषयहरू वा संगठनको विषयहरूमा उचित निर्णय गर्नुपर्छ। अनि मात्रै त्यो अधिवेशन सफल हुन सक्छ भन्ने मलाई लाग्छ। यस हिसाबले यहाँले आफ्नो 10 औं अधिवेशनलाई सफल पार्न सक्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। विशेष गरी यो अधिवेशनमा कमरेडहरूले 9 औं अधिवेशनदेखि आजसम्म आइपुग्दा, 10 औं अधिवेशनसम्म आइपुग्दा बागलुङ जिल्लाको राजनीतिक संगठनात्मक कामलाई यहाँले कसरी अगाडि बढाउनुभयो, विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउनुभयो, जनतासँग जोडिएर, जनताका सरकारसँग जोडिएर के कस्ता कामहरू अगाडि गर्नु लैजानुभयो, अन्य राजनीतिक पार्टीहरूले, प्रतिस्पर्धीहरूले कस्ता काम कार्यहरू गरे, उनीहरूसँगको प्रतिस्पर्धामा एमआलएलाई श्रेष्ठ साबित गर्नका निम्ति के कस्ता कामहरू, प्रयासहरू भए, अर्थात् समग्रतामा यो 2 अधिवेशनका बिचमा कस्ता उपलब्धिहरू प्राप्त भए वा गर्नुपर्ने कामहरूमा कहीँनिर चुक्यौँ कि, कहीँनिर कमी त्रुटिहरू भए कि, ध्यान पुगेन कि, यात्रामा केही भुलहरू भए कि, ती चिजहरूको समेत समीक्षा गरेर आउने दिनका लागि एउटा व्यवस्थित अनुभवमा आधारित भएर एउटा व्यवस्थित निष्कर्ष निकाल्नका लागि यहाँलाई सफलता मिल्यो। विगतको यात्राको समीक्षा गर्न सक्नुहोस्, त्यसका अनुभवहरूलाई ठिक ढङ्गले सूत्रबद्ध गर्न सक्नुहोस् र 11 औं अधिवेशनसम्मका लागि यो बागलुङको नेकपा एमालेलाई कहाँ पुर्याउने, 11 औं अधिवेशनसम्म कहाँ पुर्याउने, आज एमाले कहाँनिर छ, बागलुङमा आज एमाले कहाँनिर छ र 11 औं अधिवेशनसम्ममा पुग्दा हामीले बागलुङको एमालेलाई कहाँ पुर्याउँछौँ भन्ने विषयमा सही ढङ्गको रेखाङ्कन, एउटा मार्गचित्र निर्माण गर्न यहाँलाई सफलता मिलोस्, त्यस हिसाबले यहाँले यो अधिवेशनलाई सम्पन्न गर्न सक्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। त्यसै गरी अधिवेशनको अर्को महत्त्वपूर्ण कार्य नेतृत्वको निर्माण। यहाँले 9 औं अधिवेशनमा अधिवेशनबाट नेतृत्वको निर्माण गर्नुभयो, जिल्ला कमिटीको निर्माण गर्नुभयो, अध्यक्ष लगायतका पदाधिकारीहरू छान्नुभयो, सदस्यहरू छान्नुभयो, त्यो कमिटीलाई निश्चित सिट सङ्ख्यामा, निश्चित प्रतिशत सिट सङ्ख्यामा सदस्यहरू मण्डित गर्ने अधिकार पनि प्रत्यायोजन गर्नुभयो। यसबिचमा त्यो कमिटीले कसरी काम गर्यो, त्यो कमिटीमा निर्वाचित भएका नेताहरूले कसरी काम गर्नुभयो, योग्यता प्रदर्शित गर्नुभयो कि कमजोरी देखाउनु भयो, क्षमता देखाउनु भयो कि सीमाहरू प्रकट भए, एउटा जिल्ला कमिटीको पदाधिकारीका हैसियतले, जिल्ला कमिटीको सदस्यका हैसियतले गर्नुपर्ने कामहरू उहाँले ठिक ढङ्गले गर्न सक्नुभयो या सक्नु भएन, त्यो चिजको पनि वस्तुनिष्ठ समीक्षा गर्दै आउने अधिवेशनसम्मका लागि, 11 औं अधिवेशनसम्मका लागि प्रतिनिधिहरूका बिचबाट सबैभन्दा योग्य र योग्यतम कमरेडहरूलाई पदाधिकारी र सदस्यमा यहाँले निर्वाचित गर्न सक्नुहोस् र गतिलो कमिटी, कामकाजी कमिटी, सक्षम कमिटी निर्वाचित गरेर त्यो कमिटीलाई निश्चित प्रकारका अधिकारहरू, कर्तव्यहरू, जिम्मेवारीहरू निर्धारण गरेर यो अधिवेशन सम्पन्न गर्न सक्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। जहाँसम्म अधिवेशनमा नेतृत्व निर्माणको विषय छ, अघि कमरेड पिएस गुरुङले चर्चा गर्नुभयो, म थोरै सापटी दिन चाहन्छु उहाँको भनाइलाई। निर्वाचनका सन्दर्भमा मानिसहरूले के बुझ्छन् भने, निर्वाचन भनेको नोमिनेसन फर्म फिलअप गर्ने, एउटा पदमा एकभन्दा बेसी मानिसहरूले नोमिनेसन गर्ने अनि सबै लामबद्ध भएर मतदान गर्ने, यो हुन्छ यो हुँदैन भनेर मतदान गर्ने, यो मात्रै निर्वाचन हो भनेर बुझ्ने गरेका छन्। कुरा त्यस्तो होइन,
त्यो पनि निर्वाचन हो, तर त्योभन्दा अगाडि अर्को पनि निर्वाचनको विधि छ। कदाचित यो अधिवेशनमा सहभागी हुनुभएका कमरेडहरूले कुनै एउटा पदमा एउटा व्यक्तिलाई नै सर्वाधिक उपयुक्त ठान्नुहुन्छ र अरू कसैले त्यहाँ त्यो पदका निम्ति प्रतिस्पर्धा गर्दैन, अरू कसैले त्यो पदका निम्ति नोमिनेसन गर्दैन भने त्यति बेला सर्वसम्मति हुन्छ, निर्विरोध निर्वाचन हुन्छ। त्यो निर्विरोध निर्वाचन वास्तवमा निर्वाचनको पनि सर्वोत्कृष्ट अभ्यास हो। यदि निर्विरोध हुन सकेन, सर्वसम्मति हुन सकेन, एकभन्दा बेसी प्रत्याशीहरू हुनुभयो भनेदेखि त्यति बेला लामबन्द भएर मतदान गर्ने हो, मतदानका प्रक्रियाबाट निर्णय लिने हो। तर सर्वसम्मति वा निर्विरोध यो लोकतन्त्र होइन, अन्तर्पार्टी लोकतन्त्र होइन भनेर बुझ्नु हुँदैन, त्यसलाई निर्वाचन होइन भनेर बुझ्नु हुँदैन। त्यो पनि निर्वाचन हो र अझ उत्कृष्ट निर्वाचन हो। त्यस कारणले म कमरेडलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले तपाईँहरूका बिचमा काम गर्नुभएका नेताहरू कार्यकर्ताहरू उहाँहरूको भूमिका के रहे, के हो, कसका सीमाहरू के हो, कसको क्षमता के हो तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ। स्वयं व्यक्तिले पनि आफ्ना सीमाहरू आफ्ना योग्यताहरू बुझ्नुभएको छ। त्यस कारणले म सबैभन्दा पहिला यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यहाँका बिचमा कमिटीका पदाधिकारीहरू कमिटीका सदस्यहरूको निर्वाचनका सन्दर्भमा सकेसम्म यहाँहरू सहमतिमा निर्णय गर्न सक्नुहोस्, सर्वसम्मति कायम हुन सकोस्, निर्विरोध निर्वाचन सम्पन्न गर्न यहाँले सक्नुहोस्। त्यो निर्विरोध निर्वाचनका लागि सर्वसम्मति कायम गर्नका लागि यहाँलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। कदाचित सहमति हुन सकेन।